हाई फ्रेन्ड, म हिरा सोनी, तपाईहरु देखिरहनु भएको छ वाच नेप र वाच नेपको आजको यस भिडियोमा मैले एउटा प्रिन्टरको रिभ्यू लिएर तपाईहरु सामु आएको छु। र बितेका समयमा मैले बनाएको फोटोसपको भिडियोद्वारा साथीहरुले मलाई सोध्नु भएको थियो स्पेशल फोटोको लागि कुन प्रिन्टर बेस्ट हुन्छ भनेर। त्यसको अनुरूप मैले एउटा भिडियो तपाईहरुको सामु ल्याएर आएको छु र अहिले विशेष गरी मार्केटमा अवेलेबल भए अनुसार मलाई लागेको एउटा स्पेशल फोटो को लागि, पासपोर्ट साइज फोटो को लागि अथवा नाइटको साइज फोटो को लागि स्पेशल प्रिन्टर भनेको एप्सन PM 520 मोडलको प्रिन्टर एकदमै बेस्ट हुन्छ र यसको मूल्य पनि मैले भिडियोको अन्तिममा तपाईहरुलाई बताउने छु। बाँकी सुरु गरौँ रिभ्यूबाट। ओके फ्रेन्ड, सबैभन्दा पहिले तपाईले भिडियोको टपिक मन परेको छ भने यहाँ लाइकमा थिच्नुहोस्, त्यसैगरी अलिकति तल रातो अक्षरमा लेखिएको सब्स्क्राइब भन्ने ठाउँमा थिच्नुहोस् र छेउमा रहेको घन्टीमा थिचिकन अलमा थिच्नुहोस्। त्यसैगरी अलिकति तल यहाँ कमेन्ट भन्ने ठाउँमा गएर तपाईले लेख्न मन लागेको कुरा यसरी लेखेर यसरी थिचिकन सेन्ड गरिदिनुहोस्। ओके फ्रेन्ड, यो एउटा स्पेशल फोटो प्रिन्टर हो र यो एप्सन पिक्चर मेट 520 मोडलको प्रिन्टर। यो किन बेस्ट छ भनेपछि यो स्पेशल फोटोको लागि हो र यसमा अहिलेसम्म कुनै पनि कम्प्लेन छैन। तपाईँले लाग्छ होला 15-20 हजारको प्रिन्टरबाट पनि फोटो प्रिन्ट गर्न सकिन्छ भन्ने जस्तो लाग्छ होला, तर फ्रेन्ड सकिन्छ। त्यो 15-20 हजारबाट पनि फोटो निस्किन्छ, तर त्यो 15-20 हजारको कलर प्रिन्टरबाट निकालेको फोटो र यो पिक्चर मेट भनेको स्पेशल पिक्चरको लागि हुन्छ, फोटोको लागि हुन्छ र यो स्पेशल फोटो प्रिन्टरबाट प्रिन्ट गरेको फोटोमा धेरै फरक पाउन सकिन्छ। तपाईहरु यसलाई हेर्नुहोला, चेक गर्नुहोला र यसलाई म तपाईहरुले यसको इनसाइडपट्टि भित्रपट्टि कस्तो छ म तपाईहरुलाई देखाउने छु। र हामी यसरी खोल्छौँ। ओके, पहिले यो बक्सलाई खोलेर यसरी हामी खोल्नेछौँ र यहाँ तपाईले देख्न सक्नुहुन्छ एउटा म्यानुअल प्याकेज अनि त्यसपछि यो ड्राइभर सिडी छ र यो ड्राइभर सिडी सकेसम्म जुनसुकै प्रिन्टरको पनि हामी यसलाई हराउन हुँदैन, कहीँ फाल्न हुँदैन, किनभने यो कम्पनीले दिएको फुल प्याकेज सफ्टवेयर यसमा हुन्छ र जुन सफ्टवेयर चाहिँ पाउन एकदमै मुस्किल पर्छ। हामीले इन्टरनेटमा डाउनलोड गरे तापनि, अफिसियल इन्टरनेटबाट अफिसियल वेबसाइटबाट डाउनलोड गरे तापनि यो जस्तो सिडीमा आउँछ त्यस्तो प्याकेज पाउन अलिकति गाह्रो भएको मैले महसुस गरेको छु। र हामी इनसाइडपट्टि भित्रपट्टि हेऱ्यौँ भने हामी अब यो प्रिन्टर देख्न सक्छौँ, यहाँ यसरी राखिएको छ। हामीले यसलाई निकाल्नेछौँ। ओके, यसरी निकालिसकेका छौँ र यहाँ बक्समा यहाँ 1-2 वटा कुराहरू छन्। अरू यो एउटा कभर छ र एउटा बक्स छ। ओके, सबैभन्दा पहिले हामी यो प्रिन्टरलाई हेर्नेछौँ। ओके, यो एउटा प्रिन्टर छ, प्लास्टिकको ऱ्याप गरेर राखिएको छ धुलोबाट बचाउनको लागि। ओके, यो एउटा एप्सन पिक्चर मेट PM 520 मोडलको प्रिन्टर। यहाँ फ्ल्याप हामी खोल्यो भने यहाँबाट पेपर ट्रे हो र यहाँबाट पेपर इन्सर्ट गर्न सक्छौँ हामी। यहाँ एउटा सानो स्क्रिन प्यानल पनि छ, स्क्रिन छ अनि यता प्यानल छ, यसबाट हामी फङ्सन गर्न सक्छौँ यसलाई र यहाँ स्क्रिनमा हामी यसको डिटेल्सहरू हेर्न सक्छौँ। यसलाई यहाँबाट डिस्प्ले गरिएको प्रोग्रामले यहाँ डिस्प्ले गर्न सकिन्छ। त्यसै गरी हामी कार्टेज छ, यो बक्समा हामी कार्टेज छ र यो कार्टेजलाई यहाँबाट इन्सर्ट गर्न सक्छौँ। यहाँ एउटा हेड छ, यो तपाईँ पावरले अन गर्नुभयो भने हेड डगुरेर यहाँ बिचमा आउँछ र यसमा हामी कार्टेज इन्सर्ट गर्न सक्छौँ र यहाँबाट चाहिँ पेपर आउटपुट हुन्छ। यहाँबाट राखेको पेपर यहाँबाट निस्कन्छ र यहाँ पछाडिपट्टि हामी हेऱ्यौँ भने यहाँ USB पोर्ट छ, जसलाई चाहिँ यहाँ सेभ गरिकन कभर गरिकन राखेको छ। USB पोर्ट यहाँ लाग्छ भने पावर एडेप्टर यहाँ लाग्छ, यो पनि यसरी सेभ गरेर राखिएको छ। ओके, त्यसपछि हामी यो बक्समा हेर्छौँ र बक्समा के छ भनेपछि ओके यो एउटा पावर एडेप्टर हो र यो पावर केबल यसमा यसरी लगाउनको लागि। त्यसपछि यो कार्टेज हो र यो कार्टेजलाई हामी यहाँ इन्सर्ट गर्न सक्छौं। यहाँ इन्सर्ट गर्न सक्छौं र यो कार्टेज हामीले लोकल मार्केटमा अवेलेबल हुन्छ र यसलाई मार्केटमा 2500 देखि 3000 को मूल्यमा हामी पाउन सक्छौं। र यो एक पटक राखिसकेपछि यो 160 पेज प्रिन्ट गर्न सकिन्छ। 160 पेज भनेको लगभग 12 वटा फोटो एक पटकमा हामी प्रिन्ट गर्न सक्छौं, पासपोर्ट साइजको अथवा नाइट साइजको फोटोलाई। र तपाईले त्यस्तो 112 को डबल हामी त्यसरी फोटो को सेटहरु प्रिन्ट गर्न सक्छौं। मतलब एक पटक यो राखिसकेपछि 160 पेज हामी प्रिन्ट गर्न सक्छौं र एक पेजमा हामीले दुई जनाको फोटो निकाल्न सक्छौं मजाले। र यो सिद्धेपछि हामी चेन्ज गर्न सक्छौं। त्यसैगरी यहाँ छ यो एउटा वेस्ट इंक प्याड हो, जस्तै हेड क्लिन गरिसकेपछि वेस्ट भएको त क्लिन भएको इंक चाहिँ यसमा जम्मा हुने गर्दछ र यसले चेन्ज पनि गर्न सकिन्छ। यो एक्स्ट्रा रहेको छ तपाईको यहाँ, यो एउटा चाहिँ यहाँ अलरेडी लागिसकेको छ तलपट्टि, यो हो र एउटा यहाँ एक्स्ट्रा दिएको छ। ओके फ्रेन्ड, यो थियो एप्सन कम्पनीको पिक्चर मेट PM 520 मोडेलको प्रिन्टर र यसको बजारको मूल्य हाम्रो Bazaar.com ले 31000 राखिएको छ। तपाई स्क्रिनमा देख्न सक्नुहुन्छ र तपाईको लोकल मार्केटमा पनि 30 देखि 31-32000 को रेन्जमा तपाई यो मेसिनलाई प्राप्त गर्न सक्नुहुन्छ। ओके, यो थियो स्पेशल फोटो प्रिन्टरको रिभ्यू र यस्तै कम्प्युटर प्रिन्टर र इन्टरनेट सम्बन्धी जानकारीको लागि मेरो Watch Nep च्यानललाई लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। धन्यवाद।